भीम रावलजीको भूमिका पनि चर्चामा छ। अहिले उहाँ राष्ट्रपति निवास पुग्नु भएको छ, राष्ट्रपतिलाई भेट्नु भएको छ। भीम रावलको रोल चाहिँ के हो अहिले? के गर्दै हुनुहुन्छ भीम रावल? अब भीम रावललाई धेरै पीडा भएको हुनसक्छ एक, किनभने उनले बुझिसके कि माधव नेपाल के गर्दैछन् भनेर। अब त्यो पार्टीमा हुर्केको एउटा पुरानो कार्यकर्ताको हिसाबले पढे लेखेको उप प्रधानमन्त्रीसम्म भएको, दुईचोटि निर्वाचित भएर पनि आएको, अब त्यस्तो कार्यकर्ताले त अब माधव नेपाल खुल्लम खुल्ला भनिराखेका छन्, केपी भन्दा शेरबहादुर राम्रा, कम्युनिस्ट भन्दा काङ्ग्रेस संस्कारी। गिरिजा यही कुरा गिरिजा त्यति बेला के भन्थे भने माले मसाले मण्डलले भनेका एउटै हुन्, सिस्टर सभ्य व्यक्ति कहिले पनि कम्युनिस्ट हुन सक्दैन। अब त्यही ठाउँमा 15-20 वर्षपछि माधव नेपाल आएर के देखे भने कम्युनिस्ट भन्दा काङ्ग्रेस संस्कारी भनेपछि म असभ्य हुँ भने नि त आफैले। कस्तो बेलामा मान्छेले आफैले आफूलाई धुत्कार्छ, विचारणीय कुरा भयो नि त। संसारलाई कम्युनिस्ट हुन चाहिँ अभिप्रेरित गर्ने, म भन्छु नि तल सूर्यमा भोट हाल्न माग्ने, माथि त्यही सूर्य लिएर आएकोले रुखमा भोट हाल्ने र हाल्न लगाउने, यो चाहिँ संस्कारी हो त? मैले देख्दा यो असंस्कारी हो। डाक्टर साहब, यसमा नि जस्तो माधव नेपालले सरकार बनाए, पार्टीभित्र भाँडभैलो गरे सरकार बनाए, अब सरकारमा सहभागी हुन्न भने अब सरकार अल्पमतमा पर्ने सम्भावना, किनभने उपेन्द्र यादव समूहको पनि महन्त ठाकुर पक्षलाई जुन कारबाही भएको छ त्यो हिसाबले पनि देखिन्छ। आगामी दिनमा यो सरकार त कस्तो सरकार हुने हो त? अब होइन, त्यो त अहिले उहाँहरूको अब मिनिमम कार्यक्रम नै आइराखेको छ, सरकारै विस्तारित भइराखेको छैन। अब ती लडाइँहरू कुन रूपमा भोलि अगाडि बढ्छन् भन्ने कुराको चित्रावली पनि प्रष्ट भइराखेको छैन। त्यस्तो बेलामा यो अलि छिटो भएन र भन्नलाई? सचिवालयले पूर्णता पाएको छैन, मन्त्री परिषदले पूर्णता पाएको छैन। अब त्यहाँ एउटा कुरा के आइरहेको छ भने, यद्यपि यसमा विरोधाभास पनि छ, राजनीतिक संयन्त्रले गाइड गर्ने भन्ने कुराहरू आएको छ। उच्च स्तरीय राजनीतिक संयन्त्र, हिजो प्रचण्डको मनमा सुसुप्त रूपमा रहेको इच्छा त त्यही नै थियो, ओलीले त्यसलाई स्वीकार पनि गरेनन्। अब यो परिस्थितिमा राजनीतिक संयन्त्र बनाएर सरकारलाई निर्देशन गर्ने संविधानभन्दा माथिको परिकल्पना किन गरियो? त्यसो हो भने होइन भने यो सरकार स्वयंकै अब यो भोलिका दिनमा अरूले यो सरकार अल्पमतमा पर्दैछ है भन्ने हिसाबले भोलिको दिनमा वैधानिकता उठाउन सक्छ कि सक्दैन? अब त्यो सक्ने जस्तो मलाई लाग्दैन, किनभने यो सबै 76 का सबै धाराहरू क्रियाशील भइसके। अब धारा 6 मा यो चल्दैछ। अब यो धारा 6 असफल भइसकेपछि धारा 7 मा जान्छ। त्यसले चाहिँ 6 महिनाभित्र निर्वाचन गर्ने भन्ने व्यवस्था त्यहाँ छ। संविधान त पनि त्यो स्थिति छ। अब व्यवहार त पनि अब अर्ली इलेक्सनको मुखमा अब विषय पुगिसक्यो। खड्गौलीको जित चाहिँ के भने आखिरी सरकार चलाउन नसक्ने, हाउस चलाउन नसक्ने, केही पनि उपाय नदेखेपछि नै म विघटनको दिशामा गएको भन्ने जुन एउटा उनको अभिव्यक्तिबाट अथवा व्यवहारबाट चाहिँ पटक पटक हाउस विघटन गर्ने जुन कदमबाट देख्थ्यौँ, त्यसको नजिक यो चिज पुग्छ। अब मैले चाहिँ त्यसै कारण पनि के भनि आएको छु भने लोकतन्त्रमा जनता सबभन्दा ठुलो हुन्छ र कुनै पनि कुरा जनताले दिएको आदेशभन्दा पर जाने अधिकार राजनीतिक दलहरूलाई हुँदैन। अब जनताले दिएको भनेको चाहिँ स्थिरता र स्थायित्वको पक्षमा वाम पक्षलाई मतदान हो। त्यसबाट विचलित हुने हो भने हामी कहाँ जाने हो त? त्यो आदेश लिन हामीले फेरि जनता बैठकमै जानुपर्छ। अब जहाँसम्म संविधानमा त्यो व्यवस्था छैन भन्ने कुरा हो, त्यस्तो बेलामा त्यसो हो भने राष्ट्रिय सरकार बनाउनुपर्छ र राष्ट्रिय सरकार बनाएर हामी असफल भयौँ। हामी असफल भए तापनि यहाँ चाहिँ मध्यावधिको व्यवस्था छैन, तर हाम्रो असफलताले गर्दा हामी विवश भयौँ। त्यसकारण हामी जनता समक्ष हामीले के गर्यौँ भन्ने एउटा प्रश्न लिएर आउँदैछौँ। जनताले जसलाई सही ठान्छन् मत दिन्छन्, जसलाई गलत ठान्छन् पराजित गरिदिन्छन्। यो हो स्वस्थ लोकतान्त्रिक अभ्यास र गरिएको अपेक्षा चाहिँ। अब राजनीतिक दलहरू त्यो केही पनि मान्दैनन्। अब त्यही दलमा बसेर त्यही दलको विरुद्ध यो हरकत गर्छन्। आफू कम्युनिस्ट हौँ भन्छन्, काङ्ग्रेस चाहिँ सभ्य हुन् भन्छन्। यसको त केही पनि दबाई छैन। यस्तो गर्नेले संयन्त्रको कुरा गरेकै के होला,
संयन्त्रको कुराको संवैधानिकतै के होला, खास गरी हिजो चाहिँ संयन्त्रलाई लिएर नेकपाभित्र पनि प्रशस्त विवादहरू भएका भन्ने हामी सुन्थ्यौँ। मैले नै पनि सुनेको के भने यो कोभिडको सन्दर्भमा चाहिँ एउटा संयन्त्र बनाऊँ भनेर पहिला प्रचण्डले नै प्रस्ताव गरेका थिए। त्यसलाई आउटराइट त्यतिखेर प्रधानमन्त्री केपी ओलीले चाहिँ अस्वीकार गरेका थिए। यी सब कुराहरू त हामी देखि नै आएका छौँ। अब देख्दै पनि नेपालका राजनीतिकहरूले त यो खालको हरकत खास गरी इतिहासबाट नसिक्ने ढिङ्ग्याइ यिनीहरूसँग बारम्बार रहेर आएको छ। जस्तो मध्यावधिको कुरा गर्दाखेरि पनि गिरिजाकै पालादेखि यो सुरु भयो। अब दलभित्रको यस्तो हरकतको कुरा गर्दाखेरि काङ्ग्रेसभित्र पनि यस्तो भएको छ। स्वयं शेरबहादुरको सरकारलाई काङ्ग्रेसले नै ढालिदिएको छ र शेरबहादुर चाहिँ बाहिरिएका छन्। अब अहिले तिनै शेरबहादुर माधव नेपाललाई लिएर के जातिको न्यानो भन्छन् नि, त्यो न्यानोको रूपमा प्रधानमन्त्री भए भनेर हिँड्दैछन्। मैले चाहिँ के भनेको छु भने शेरबहादुर न त काङ्ग्रेसका प्रधानमन्त्री हुन् न त चाहिँ बहुमतका प्रधानमन्त्री हुन्। भनेपछि साँचो प्रचण्डसँग छ, माधव नेपालसँग छ, यो प्रश्न भएन सर। त्यसमा त के दुई मत भयो? यो मार्गचित्र नै माधव नेपालको हो। यसको मार्गचित्र नै, किनभने शेरबहादुर प्रधानमन्त्री हुन तत्पर थिएनन् नि त, अनुनय विनय गरेर। किनभने प्रचण्ड त लागि नै रहेका थिए, उनको इख थियो केपी ओलीसँग, तर इखले मात्रै पुग्दैन थियो। यसको लागि निर्णायक भनेको चाहिँ माधव नेपाल त्यहाँ आउनु जरुरी थियो। त्यसो भने माधव नेपालको कमिटमेन्ट चाहियो नि त। त्यस्तो हुन्छ भने म अग्रसर हुन्छु, होइन भने जहाँ बहुमतै पुग्दैन त्यहाँ सरकार बनाउन किन अग्रसर हुने भन्ने कुरा त बिचरा शेरबहादुरले भनेका पनि थिए। त्यसकारण मैले के भनेको छु भने यो सरकारको मार्गचित्र बनाउने व्यक्ति भनेका नै अहिले पनि अघि म त्यो अघिल्लो प्रश्नले पूर्णता पाइराखेको थिएन। त्यसकारण उनीहरूले सरकारमा नआउँदै पनि माधव नेपालको हकमा यहाँ के भनिएको छ भने जति पनि राजनीतिक नियुक्तिहरू हुन्छन् त्यसमा 60% माधव नेपाललाई दिने भनिएको छ। जति पनि राजनीतिक नियुक्तिहरू हुन्छन् त्यसमा 60% माधव कुमार नेपाललाई दिने। पहिलो प्राथमिकता माधवजीलाई, राजनीतिक नियुक्तिमा पहिलो प्राथमिकता माधवजीलाई भन्ने कुरा सायद आजको कार्यदलमा पनि त्यही छ। त्यो ल यो पुरानै कुरा। त्यसकारण अब यो कति के भन्ने यसलाई होइन। अब मैले त सम्मान गरेका नेता पनि हुन्, फेरि मेरो त लिनु दिनु पनि छैन राजनीतिक रूपमा कुनै नेतासँग र कुनै दलसँग। मैले त एउटा सिनारियो मात्रै प्रस्तुत गरिदिने हो भनी आएको छु। अब यो कस्तो कुरा हो त? त्यसकारण नम्बर फर्स्ट उहाँहरूले त्यसमा सहमति गर्नुभएको छ। नम्बर सेकेन्ड चाहिँ के छ भने 40% नपुग्दासम्म यो ल्याङल्याङ जारी राख्ने। अझ शेरबहादुरले भनेको भनेर एउटा मैले सोसियल मिडियामा देखेको थिएँ, माधवजी तपाईँलाई म अझै 7 दिन कुर्दैछु, 7 दिन सरकार म विस्तार गर्दिनँ भनेपछि अझै 7 दिन यो सरकार विस्तारित हुँदैन र यो 7 दिनमा खिचडी पाक्छ, घाँसको डालो देखाइन्छ, आयराम गयरामहरू यो बुटवलका जस्ता। हेर त्यो बुटवलकी लोकल सांसद आइतबार एउटा समूहमा छिन्, सोमबार अर्को। अब यो त यहाँ पनि चलिरहन्छन्। अब अहिले केपी ओलीले जसलाई मन्त्री बनाए तिनै मन्त्री भएका व्यक्ति के भन्दैछन् भने सबैभन्दा गए गुज्रेको चाहिँ केपी ओली नै हो। केपी ओली त माधव नेपालको सहायक हुन लायक पनि छैन। ल हेर्नुहोस्, जुन क्याबिनेटमा आफू बसियो, जसले आफूलाई सांसद बन्ने टिकट दियो, जितेर यहाँसम्म ल्यायो, मन्त्रीसम्म बनायो। अब यो चाहिँ संस्कारी यसको तुलनामा चाहिँ काङ्ग्रेस संस्कारी देखेको हो कि क्या हो माधव कुमार नेपालले। यद्यपि हामीले केशव बडाल र मेरा पनि मित्र हुन् मोहन बहादुर बस्नेतको झगडा नसुनेको चाहिँ होइन। अब के आधारमा उहाँले त्यस्तो भन्नुभयो त्यो कुरा चाहिँ म अनुमान गर्न सक्दिनँ। डाक्टर साहब, यही सन्दर्भमा नि अझै अलिकति आम दर्शक श्रोताहरूको जिज्ञासा हुनसक्छ। जस्तो एमालेभित्र विघटन भइसकेको कार्यदल फेरि सक्रिय भएर त्यो कार्यदलका सदस्यहरू छलफल चलाइराखेका छन् एमाले पार्टी एकताका निम्ति भनेर। यही सिलसिलामा भीम रावलजी राष्ट्रपतिकामा पुग्नु भएको छ। भीम रावलजी कार्यदलको सदस्य पनि हुनुहुन्छ, विघटितै भए पनि कार्यदलको सदस्य हो उहाँ। अहिले भीम रावलजी र कार्यदलका सदस्यहरूको भूमिका के हो? उहाँहरू कस्तो खालको भूमिका खेल्दै हुनुहुन्छ र एमाले फेरि एक हुने या एमाले विभाजन रोक्न सक्ने स्थिति उहाँहरूले त्यो भूमिकामा काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, के देखिन्छ बताइदिनुहोस् त। अब भीम रावलहरूले साँच्चै रोल खेलेको हो भने एमाले विभाजनको सम्भावना अब टरेर जान सक्छ। किनभने यसको मतलब क्रमशः माधव नेपाल चाहिँ क्षयीकरणतिर गएको भन्ने हुन्छ। यहाँ चाहिँ हाम्रो बुझाइ के थियो भने जस्तो 21-22 जना सांसद भन्थे,
30-32 जना पुग्यो, 40 सम्म पनि पुग्ने सम्भावना छ इत्यादि यिनीहरू कोकोलो गर्थे नि त। यसको मतलब जुन यो मन्त्री पदको हरियो डालो देखाउँदै अनि तिमी मन्त्री हुन्छौ यता आऊ, तिमी मन्त्री हुन्छौ यता आऊ भन्दै भन्दै अनि एउटा जत्था चाहिँ आफूतिर पार्ने र 40% को स्थिति निर्माण गरेर अनि अनुकूल तरिकाले चाहिँ अध्यादेश जारी गरेर अघि पनि मैले भने सके त सिङ्गो एमालेकै बागडोर आफ्नो हातमा लिने, नसक्यो भने पनि 40% पारेर चाहिँ औपचारिक रूपमा एमाले विभाजित गराइदिने खेलोमेलो चाहिँ यो हो। अब यस्तो बेलामा भीम रावलहरूले एउटा शक्ति त्यहाँ निर्माण गरेर अनि उहाँहरूले पार्टी विभाजनको हकमा हामी तत्पर छैनौँ, खालि आन्तरिक सङ्घर्षको हकमा मात्रै हाम्रो तपाईँसँग सहकार्य हो भन्ने पोजिसन बनाइदियो भने त भीम रावल लगायतका 5 जना मात्रै त्यहाँबाट चाहिँ छुटियो भने त अब माधव कुमार नेपालले त कल्लाले रामकुमारी, मेटमणि यस्तो मान्छे मात्रै रहन्छ नि त्यहाँ त। अब यहाँ त अहिले भरपर्दो मान्छे भनेको सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, भीम रावल, घनश्याम भुषाल, भरपर्दा मानिसहरू त यिनीहरू हुन् त्यहाँका। अब यी मानिसहरूले चाहिँ निर्णायक रूपमा माधव कुमार नेपाललाई साथ नदिने हो भने त माधव नेपाल पार्टी विभाजनकै औचित्य के रहन्छ? त्यसको एउटा हैसियत पनि देखा पर्दैन, औचित्य पनि केही रहँदैन। यो रोल भीम रावलले खेल्न सक्ने त्यहाँ अवस्था बन्यो भने त जुन यो विभाजनको कुरा तपाईँहरू गरिरहनु भएको छ, मैले चाहिँ यसलाई विभाजन मानेको छैन। किनभने यो एक ठाउँमा रहेको पार्टीको आन्तरिक सङ्घर्ष मात्रै हो यो। र मैले सुरुदेखि के भनेको भने जे गतिविधि भइराखेको छ कम्युनिस्ट पार्टीभित्र त्यस्तो क्षम्य हुँदैन र त्यो स्वीकार्य पनि हुँदैन। मैले डे 1 मै यसलाई कारबाहीको विषय बनाउनुपर्छ भन्ने कुरा चाहिँ यस्तो हुन्छ भनेर नै थियो। ठिक छ, उहाँहरूले चाहिँ पार्टीभित्र कमिटीमा बहुमत र अल्पमतको सिद्धान्तबाट अनि आलोचना आत्मालोचनाको माध्यमबाट र राष्ट्रिय मुद्दाहरूमा, दलीय मुद्दाहरूमा समेत पनि यदि केपी ओलीले अन्यथा गरेको हो भनेदेखि त्यसलाई चाहिँ वैधानिक रूपमा प्रस्तुत गरेर अनि केपी ओलीलाई जसरी दण्डित गर्नुपर्ने हो त्यो दण्डित गरिएको हकमा अस्वाभाविक मान्ने कुरा हुँदैन। तर अहिले जे भइराखेको छ यो त बिल्कुलै अस्वाभाविक छ नि। यो जुन खालको केन्द्रमा यस्तो खालको झगडा भयो त्यसले प्रदेशहरूमा पारेको असरलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब? प्रदेशहरू पनि त अत्यन्त बदनाम र चाहिँ अन्यलग्रस्त बन्दै गएको देखिन्छ। प्रदेशका सांसदहरूको गतिविधि त्यस्तै छ। ती विमला ओली लगायतका सांसदहरू मुख्यमन्त्री कार्यालयमै बन्धक बनाइयो भनेर सार्वजनिक रूपमा बोल्दै हिँडिराखेकी छन्। अब यो प्रदेश यसले तल्लो क्षेत्रमा पुर्याएको असरलाई तपाईँले कसरी हेर्नु भएको छ? यो त अब किनभने केन्द्रमा जे भयो तल यही नै भयो नि। कर्णालीमा 4 जनाले फ्लोर क्रस गरेको हामीले देखेकै थियौँ। गण्डकीमा 1 जना सांसदको यही अवस्था थियो जो विमलाको हो। त्यति बेर 3लाई पनि अपहरण गरेको यावत कुराहरू आए। दीपक मनाङेको पनि हामीले देखिआएकै कुरा हो। त्यसकारण केन्द्रमा जे भएको छ तलसम्म यो कुरा गइ नै सकेको छ र त्यहाँ छेदविच्छेद भइसक्यो। र अब गण्डकीबाट त मुख्यमन्त्री फाल्ने काम पनि भइसक्यो। अब लुम्बिनीमा यो आइराखेको स्थिति छ। अब राजमोको गण्डकीको भूमिका र विमला ओलीको भूमिकामा त्यत्रो तात्विक फरक केही पनि छैन। तर अहिले विमलाको हकमा र त्यसले दिएको सन्देश चाहिँ कुन रूपमा आइराखेको छ बजारमा भनेदेखि ठुलो पैसाको खेलोमेलो भएको छ यहाँभित्र भन्ने छ र सबै सांसदहरूले आफूलाई बडाबडमा राखिदिएका छन् भन्ने छ। यो चाहिँ बिल्कुल खेदजनक कुरा भएर यो शेरबहादुरका पालाको जुन हत्कण्डा हो त्यो हत्कण्डाको पुनरावृत्ति हुन गइरहेको देखिन्छ। दुर्भाग्यले त्यो खेलोमेलोको नाइके पनि फेरि शेरबहादुर नै हुन पुगेका छन्। यो चाहिँ नेपाली काङ्ग्रेसले गम्भीर रूपमा विचार गर्नुपर्ने विषय हो यो चाहिँ। किनभने नेपाली काङ्ग्रेस आगामी 10 वर्षको लागि अब सर्वसम्मत तरिकाले नेपालको संसदीय राजनीति नेतृत्व गर्न पाउने अवस्थामा थियो। अहिले शेरबहादुरले अहिले जे गरे त्यसपछि फेरि नेपालको राजनीति या त अन्यलग्रस्त भन्नाले अस्थिरताको भूमरीमा होइन भने नेपाली काङ्ग्रेसको चाहिँ अधोपतनतर्फ जाने। किनभने मैले नै के भनिरहेको थिएँ भने यो 2/3 जसरी यिनीहरूले मासे यी चाहिँ हत्यारा हुन्, 2/3 का हत्यारा। त्यसकारण यिनीहरू दण्डनीय छन्। यिनीहरूलाई हर हालतमा जसरी पनि दण्डित गर्नुपर्छ। त्यसको लागि चाहिँ म आफै अग्रसर भएर अगाडि जान्छु र अब पालो काङ्ग्रेसको।
त काङ्ग्रेसले त यसरी सहानुभूति र शुभचिन्तकहरूको ठुलो पङ्क्ति पाइसकेको थियो र यो 11-12 महिना चाहिँ धैर्य गरेको भए त काङ्ग्रेसको लागि त सत्ता त स्थायी विषय थियो नि त। अब अहिले मलाई के लागिरहेछ भनेदेखि यो 18 महिनामा काङ्ग्रेस यति बदनाम हुन्छ कि त्यसलाई उसले थाम्न सक्ने स्थिति पनि हुँदैन र जति ऊ र उसका गठबन्धन समूहहरू बदनाम हुँदै जान्छन् त्यति नै उनीहरूको अनौचित्य सार्वजनिक हुन्छ। केपी ओली प्रतिको सहानुभूति र आकर्षण चाहिँ बढेर जान्छ र केपी ओलीले के भन्छन् भने म यो गरौँला यो गरौँला यो गरौँला भन्ने थियो। आफ्नै दलभित्र माधव नेपालले यस्तो गरे, दल बाहिरबाट मलाई यसरी घेराउ गरियो, त्यस कारणले फेरि एकपल्ट मलाई चाहिँ मौका दिनु पर्यो भनेर जनतासँग चाहिँ सहानुभूतिको मत माग्ने आधारहरू बन्दै जान्छन्, बढ्दै जान्छन्। त्यसकारण मैले भने केपी ओलीलाई बहिर्गमन गराउने जुन विधि यी दलहरूले अवलम्बन गरे न त त्यो लोकतान्त्रिक थियो, न त त्यो स्वयं उनीहरूको लागि नै उत्पादनमुखी हुने, परिणामदायी हुने देख्छु। बरु प्रत्युत्पादक हुन जानेर केपी ओलीको कहर चाहिँ नेपालको राजनीतिमा रहिरहने। यो हिसाबले केपी ओलीको कहरको बारेमा एउटा नयाँ कोण म दिइरहेको छु। तर मैले केपी ओलीसँग लगेर जोड दिइराखेका छन्। तपाईँले जे अहिले सिनारियो र जे अवस्था देखाइराख्नु भएको छ यो केपी ओलीतिर बढी ढल्किनु भयो डाक्टर साहब भनेर कतिले सकारात्मक नकारात्मक टिप्पणी गर्नेहरूले अहिले तपाईँलाई बढी चाहिँ केपी ओलीसँग जोडेर हेरिराखेका छन् र तपाईँलाई त्यसरी प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालहरूमा कमेन्टहरूमा आइराखेका छन्। यसमा अलिकति क्लियर गरिदिनुहोस् त डाक्टर साहब के हो विषय। अब जस्तो मैले त अघि राखेँ, मैले भने जस्तो यो दशकमा विश्वव्यापी रूपमा नै केपी ओली प्रवृत्तिका शासकहरू हावी छन्। विश्वव्यापी रूपमा चाहे ट्रम्प भने पनि, बोरिस जोन्सन भने पनि युकेको, त्यसपछि डुटेर्टे फिलिपिन्सको भने पनि, पुटिन रसियाको भने पनि, हाम्रो छिमेकीलाई भने पनि हो, भारतले मोदीलाई नै मोदीसम्म पनि यो चिज आइपुग्छ। यो खालका शासकहरूको अहिले हस्ती चलिराखेको छ विश्वव्यापी रूपमा नै। सायद त्यसको एउटा लहरमा हाम्रो केपी ओलीले पनि यो निर्वाचनमा त्यो हस्ती हासिल गरेका हुन् कि भन्ने पनि ग्लोबल्ली हेर्दा त्यो देखिन्छ। अब यस्तो बेलामा जुन विधिबाट अमेरिकी जनताले ट्रम्पलाई किनारा लगाए, केपी ओलीलाई पनि किनारा लगाउने लोकतान्त्रिक विधि चाहिँ त्यो नै हो भन्ने मेरो बुझाइ। केपी ओली मलाई मनपर्छ कि पर्दैन भन्नुभन्दा पनि केपी ओली कुन तरिकाबाट त्यो पदमा पुगे भन्ने कुरा नै लोकतन्त्रमा त काउन्टको हुन्छ। त्यसरी हेर्दा जनताबाट 2/3 लिएर आए, संसदीय दलमा निर्विरोध भए, पार्टी चाहिँ अध्यक्षता मतदानबाट नै विजयी बनेर आइसकेपछि त 5 वर्ष त उनको ग्यारेन्टी हो नि त। अब उनलाई 5 वर्ष अगाडि नै निकाल्ने हो भनेदेखि त्यसका दुईटा उपाय थिए। एउटा उपाय के थियो भने दलीय रूपमा उहाँहरूले 2.5 वर्षको चाहिँ सहमति गर्नुभएको थियो। अर्को उपाय भनेको चाहिँ उहाँलाई संसदीय दलबाट चाहिँ विधिवत रूपमा चाहिँ बाहिर पार्ने। जस्तो स्वयं केपी ओलीले पार्टी 9औं महाधिवेशन 8औं महाधिवेशन हो क्यारे बुटोलको 8औं महाधिवेशनमा झलनाथसँग औपचारिक रूपमा हार्नुभयो। संसदीय दलमा झलनाथलाई हराइदिनु भयो। पार्टीको अध्यक्ष झलनाथ हुनुहुन्थ्यो तर संसदीय दलको नेता चाहिँ उहाँ हुनुभयो। तीभित्रको अभ्यास पनि त्यही छ। अब यो केसमा आउँदाखेरि उहाँलाई चाहिँ संसदीय दलबाट फेरि एकचोटि अविश्वासको प्रस्ताव राख्ने र हराइदिने, हटाइदिने, अथवा 2.5 वर्षको जुन प्रचण्डसँगको सहमति थियो त्यसमा कायम प्रचण्डले रहिदिएको भए सजिलै उहाँलाई चाहिँ हामी त्यहाँबाट विदा गर्न सक्थ्यौँ। यो सबै नगरेको त उहाँहरूले हो नि त। त्यो सन्दर्भमा मैले यो जुन अदालती निर्णयको कुरालाई पनि विषय उठाएको थिएँ र के भनेको थिएँ भने केपी ओलीलाई त दण्डित पो गर्ने हो त। राष्ट्रपतिको हकमा राष्ट्रपतिबाट के त्रुटि भएको छ त्यो जान्ने अधिकार त नेपाली जनताको छ नि त। अब मैले सुनेको चाहिँ के छ भने त्यति बेला क्लेम गर्दाखेरि शेरबहादुरले 149 सांसदको क्लेम गरेका छन्, केपी ओलीले 153 को क्लेम गरेका छन्। त्यसो गर्दाखेरि 300 हुन्छ त्यो सङ्ख्या। हाउस 275 को छ। फेरि राष्ट्रपतिले माधव कुमार नेपाललाई प्रत्यक्ष चिनेको छ, आफ्नै साथी हुन्। अब उहाँले चाहिँ शेरबहादुरलाई सही गरिरहनु भएको छ भनेपछि कसैले राष्ट्रपतिले चाहिँ त्यो सिग्नेचरलाई त्यहाँ सदर गर्न सक्ने? 25 मत त तीबाट त आइसक्यो। त्यो फ्रड भन्ने कुरा ती देखियो।
फेरि अब जथाभावी जो सही गर्ने 20-21 जना त खुल्ला एमालेबाट पनि उता सही गरिराखेपछि राष्ट्रपतिलाई त्यो भरपर्दो लागेन, उहाँले नो भनिदिनु हो। अब अदालतले चाहिँ यो सिनारियो बाहिर ल्याएर यदि राष्ट्रपतिले गल्ती गरेको भएदेखि त्यो गल्ती बाहिर ल्याइदिनु पर्थ्यो, होइन भने यसलाई अदृश्यमा राखेर जुन परमादेश जारी गर्ने काम हो यो पनि अस्वाभाविक भयो भन्ने तर्कले आजको लागि होइन फेरि भोलिको लागि, अब यो त अनन्तकालसम्म संविधानको 76(5) भनेको चाहिँ निर्दलीय हो भन्ने कुरा अब इस्टाब्लिस भयो। यसमा कुनै किसिमको किन्तु परन्तु हुँदैन। अब यो सदाकालको लागि त्यहाँ उहाँहरूले त के छ भन्नुभएको छ भने यो आत्मनिर्णयको अधिकार हो सांसदको र यो उनीहरूको ब्रह्मास्त्र हो भनेको छ। मेरो विचारमा दलीय व्यवस्थामा सांसदलाई कुनै पनि किसिमको आत्मनिर्णयको अधिकार हुँदैन। दलीय व्यवस्थामा दल नै निर्णायक हुन्छ र दलको व्हिप लाग्छ। आज चाहिँ मलाई दुईटा कुराले सन्तुष्टि दिएको छ। एउटा चाहिँ माओवादी तर्फकै केन्द्रीय तहकै नेता हो, फोन गरेर तपाईँको एकदम पोजिसन यसमा ठिक हो, जे तपाईँले यो परमादेश लगायतको विषयमा जे तपाईँले भन्नुभएको छ यो एकदमै ठिक छ, यो हामीलाई खुसी लागेको छ। एकजना माओवादीकै केन्द्रीय तहका एकजनाले यो भनेको छ। अर्को चाहिँ तपाईँहरूको पनि सूचनामै आएको कुरा हो, डाक्टर विपिन अधिकारी भन्ने, मैले देख्दा उहाँ चाहिँ नेपालको सही अर्थमा संविधानविद हो, कानुनविद हो मेरो मूल्याङ्कनमा चाहिँ। उहाँले के भन्नुभएको छ भनेदेखि यदि त्यो सत्य हो भने, सोसियल मिडियामा त फेरि अहिले अलिकति भाइरल पनि बनाउँछन्, यदि त्यो सत्य हो भने उहाँले त्यसमा के रिमार्क दिनुभएको छ भने सर्वोच्च अदालतले सांसदहरूलाई व्हिप लाग्दैन भनेर निर्णय दिएको, आदेश दिएको हो भने त्यो सर्वोच्च अदालतै होइन भनिदिएको छ। ल म त पोलिटिकल क्रिटिक मात्रै भएँ, काहीँ म पूर्वाग्रह पनि भएँ होला अथवा भाती पुर्याइन होला, मैले माने। अब उहाँ त कानुनविद हो। मैले चाहिँ एउटा पोलिटिकल रिमार्क, पोलिटिकल सिद्धान्त पढेको हिसाबले भनेको कुरा के भने हामी दलीय व्यवस्थामा छौँ र संविधानका सबै धाराहरू, राजनीतिको सबै अभ्यास, नेताहरूले गर्नुपर्ने सम्पूर्ण व्यवहारहरू दलीय मर्म र धर्मभन्दा पर जानु उचित हुँदैन र त्यो राजनीतिक नैतिकताका दृष्टिकोणले पनि सर्वथा अस्वीकार्य हुन्छ। यो सिद्धान्तका आधारमा मैले यो पैरवी गरिराखेको हो। अब त कानुनविदहरू पनि आउन थाले। त्यसकारण जुन कुरामा अस्पष्टता छ भन्ने कुरा हो, त्यो अस्पष्टताका सन्दर्भमा चाहिँ मैले दिने स्पष्टीकरण चाहिँ यसरी छ। डाक्टर साहब, यो प्रसङ्गलाई यहाँ रोकेर अलिकति म अर्को प्रसङ्गतिर डाक्टर साहबलाई डोर्याउन चाहन्छु। विशेष गरी मुलुक जसरी आर्थिक रूपमा टाट पल्टिँदै गएको स्थिति छ अहिले, आर्थिक सङ्कटको सम्भावनाबारे विज्ञहरू जसरी बोलिराखेका छन्, यसको मुख्य दोष चाहिँ सङ्घीय संरचनालाई दिने गरिएको छ। सङ्घीय संरचना नै आर्थिक सङ्कटको मुख्य कारण हो या मानिसहरू सङ्घीयताप्रति पूर्वाग्रह राखिराखेका छन्, के हो तपाईँले देख्दा? अब हामी सिनारियोबाट हेरौँ न होइन, जस्तो हाम्रो चाहिँ 16 खरबको बजेट छ। 16 खरबको बजेटमा चाहिँ 60% हाम्रो चालु खर्चतिर जान्छ। त्यो भनेको चाहिँ गाडी गुडी, तलब भत्ता, सुविधा, भ्रमण इत्यादि हो। 60%। अब रह्यो 40%। 40%मा 20% चाहिँ वित्तीय व्यवस्थापन भन्छ। त्यो चाहिँ ऋण धनमा वैदेशिक ब्याज इत्यादि जो हुन्छ, सानो मूलधन पनि तिर्नु पर्यो। विश्व ब्याङ्कको, IMF को कहाँबाट पैसा ल्याएको छ हामीले, मूल ऋण पनि सानो भए पनि त तिर्नु पर्यो। जस्तो मेलम्ची गर्दाखेरि हामीले ऋणै ल्याएको छ, अरू सबै प्रोजेक्टहरूमा हामीले ऋणै ल्याएको हुन्छ। सानो मूलधन पनि तिर्नु पर्यो। महत्त्वपूर्ण कुरा चाहिँ ब्याज त अनिवार्य तिर्नु पर्यो। वित्तीय व्यवस्थापन भनेको चाहिँ त्यो हो र त्यसमा हाम्रो 20% खर्च हुन्छ। 80% यो भयो। अब हामीसँग 20% मात्रै पैसा रह्यो बजेटको। 20% मध्ये चुहाट र कमिसनमा कति जान्छ होला? म पत्रकारहरूलाई नै भाग लाउने म बन्डा गर्छु। 20%मा चुहाट र कमिसनमा कति? किनभने चुहाट अनिवार्य छ, कमिसन त अभ्यासै हो। 5% भन्ने त वैधानिकै हो भन्ने छ भने त 15% मात्रै रह्यो। 2% हो, बढाएर 5% वैधानिक हो भन्न थाले अहिले। 5% वैधानिक, 15% रह्यो। 15%मा ल 5% चुहाटमा गयो भने 10% मात्रै रह्यो नि त। अब 10%बाट के विकास हुन्छ त? उनीहरूले जो टिप्पणी गरिरहेका छन् यो एकदम सही छ। अब यो दोष संविधान, यो सङ्घीयताको टाउकोमा लगाइदिने कि हाम्रो आर्थिक मोडलको टाउकोमा लगाइदिने कि
हाम्रो अर्थनीतिमा लगाइदिने कि त्यसमा हामी डिबेट गर्न नसक्दैनौँ, त्यसमा हामी डिबेट गर्न सक्छौँ। तर एउटा कुरा प्रष्ट के छ भनेदेखि हाम्रो बजेटको जुन विनियोजनको पद्धति छ त्यो बजेट विनियोजनको पद्धति र हाम्रो आचरणलाई पनि ध्यानमा राख्दाखेरि वास्तवमा हामी कुनै किसिमको विकास निर्माणमा अगाडि बढ्न सक्दैनौँ। उदाहरणको लागि मेलम्चीलाई एउटा दृष्टान्त बनाऊ। अब मेलम्ची चाहिँ 13 अरबको प्रोजेक्ट हो। यो बढ्दै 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 31 अरबमा पुग्यो। उद्घाटन भएको 3 महिनामा फेरि यो विनष्ट भयो। र फेरि अब सम्भावना छ कि छैन भन्ने जिरोबाट थाल्नुपर्ने स्थिति छ भन्छन् त्यहाँ अध्ययन। त्यस्तो कुरा यो तरिकाले हाम्रो चाहिँ चुहाट मात्रै भइराखेको छैन कि यो तरिकाले अपव्यय भएर गइरहेको। अब हामी गाडीगुडीको कुरा गर्ने भने एउटै नेताले 7 वटा 8 वटा 9 वटासम्म गाडी राख्छ। छोरी बुहारी स्वास्नी साला साली जम्मैका लागि उसले त्यो सुविधा गर। अब फेरि गाडी नेताहरू किन्दा हाम्रा नेताहरू 80 लाखभन्दा मुनिको गाडी चढ्दैनन्। उनीहरू 2 करोड 3 करोड 4 करोडसम्मको गाडी चढ्छन् उनीहरू। अब हाम्रो मुलुक कस्तो हो? हाम्रोमा पेट्रोलियमको के उपलब्धता छ? गाडीहरूका पार्ट पूर्जाको के उपलब्धता छ? जस्तो यही भनौँ न, चाइनाबाट 2टा जहाज लिएर आए यिनीहरूले। अब ल्याए 6 महिना पनि त्यसले काम गरेन, ग्राउन्डेड भइहाले। अब ती जहाजलाई कसरी पाल्ने? त्यसको टेक्निकल प्रब्लम आयो भने त्यसको चाहिँ पार्ट पूर्जाको व्यवस्था के छ? किनभने अब हाम्रो नेवानी माथि मात्रै अहिले 41 अरबको वैदेशिक 41 अरबको ऋण छ। पञ्चायतको अन्तिममा 28 वटा जहाज थियो त्योसँग। युरोप सेक्टर पनि भ्याउँथ्यौँ हामी। अब अहिले युरोप सेक्टर हाम्रो ब्ल्याक लिस्टेडै छ। जापान पनि अवरुद्ध थियो। अब जम्मा जहाज हाम्रा चाहिँ 6 वटा मात्रै छन् अहिले। तपाईँ त्यहाँ जानु इन्टरनेसनल एयरपोर्टमा, लोकल एयरपोर्टमा जानु, त्यहाँ तुरुन्त सिमरिक एयर भनिरहेको हुन्छ, बुद्ध एयर भनिराखेको हुन्छ, हिमालयन एयर भनिराखेको हुन्छ। नेवानी त कसैले भन्दैन त्यहाँ। र गए गुज्रेको कोही नचढ्ने जहाज कुनै छ नेपालमा भने त्यसको नाम नेवानी नै हो। त हामी देखिरहेछौँ किन यस्तो भयो त देशमा। जस्तो साझाको यही अवस्था भयो। त्यसकारण हाम्रो जो बजेट विनियोजन र जुन खर्चको अभ्यास छ, किनभने अहिले जुन भनौँ न काठमाडौँमा जति मन्त्री छन् त्यतिकै सचिवालय हुने भयो। प्रधानमन्त्रीको कार्यालय भने जस्तो अब लोकलमा यी जम्मै हुने भयो नि त। सम्पूर्ण त्यहाँ मुख्यमन्त्रीको सचिवालय हुने भयो, निजी संयन्त्रहरू हुने भए, सेक्युरिटीको व्यवस्था गर्नुपर्ने भयो। अब अर्को हिसाबले पनि अहिले भनौँ जम्मै लोकल संयन्त्रहरू अहिले बनिरहेको स्थिति छैन। किनभने अब जस्तो सङ्घीय प्रणालीमा जाने बित्तिकै त प्रहरी सेवालाई पनि त्यसरी नै हामीले पुनर्गठन गर्नु पर्यो, अन्य सेवाहरूलाई पनि त्यसरी नै पुनर्गठन गर्नु पर्यो। त यो सबै हेर्दाखेरि त सङ्घीयता हामीलाई बोझ भएको भन्ने कुरा त प्रष्टै छ नि त। अब यसलाई चाहिँ अब हामीले चाहिँ अब त्यसैले कतिले के भन्छन् भने यो सङ्घीयता चाहिँ एक त हाम्रो माग पनि भएन, अर्को त हाम्रो आवश्यकता पनि होइन, तेस्रो चाहिँ हाम्रो बुद्धिले पनि यो ल्याएको होइन भन्ने कुरा छ। हठात यो आइपुग्यो। जस्तो मधेस आन्दोलनभन्दा पहिला त यो बारेमा कुनै टिका टिप्पणी चाहिँ चुइनै थिएन। यो मधेस आन्दोलनले नै ल्याएको विषय भन्ने कुरा प्रष्टै छ। अब मधेस आन्दोलन अन्तर्गत 2063 को अन्तरिम संविधानको पहिलो संशोधनमा यो समानुपातिकको सिद्धान्त र सङ्घीयताको अवधारणालाई चाहिँ प्रवेश गराइएको छ। त्यसपछि हामी चाहिँ सङ्घीयतामा गएका छौँ। बृहत्तर गृह कार्य त्यहाँ भइराखेको छैन। अब राजनीतिक दलहरू अहिलेकै यो 2/3 वामपन्थी सरकारको कुरा गर्ने भने स्थायित्वको लागि हामीले उनीहरूलाई चाहिँ त्यत्रो मत दिएर पठायौँ। उनीहरूले त्यो दिशातर्फ एक दिन एउटा पनि छलफल गरेको हामीले पाएनौँ। जुन किसिमको गठबन्धनको सरकारका पालामा अस्थिरता र अन्यल हुने गर्थ्यो, त्यो अस्थिरता र अन्यलमा कुनै किसिमको हामीले थपगढ देखेनौँ। अब हामी कोही पनि गम्भीर छैनौँ। हाम्रो नेतृत्व गैर जिम्मेवार छ। ऊ चाहिँ पद र प्रतिष्ठा भएदेखि, उसलाई ढुकुटीमा हात हाल्न पाएदेखि, उपचारको नाममा, अरू राजनीतिक पीडितको नाममा, तेरो मेरो नाममा ढुकुटीमाथि हात हाल्न पाए, उसलाई सबैभन्दा आनन्द अनुभूति त्यसैमा हुन्छ। खेदजनक नेपालको राजनीतिको एउटा विषय के छ भनेदेखि नेपालका राजनीतिक दलहरूले पाई
आफूले गरेको त्याग र बलिदानको असुली गरेका छन्। पाई कसैले 5 करोड, कसैले 3 करोड, कसैले के करोड, उपचारको नाममा अधिकतम 17 करोडसम्म लिएको भन्ने छ। भनेपछि त हाम्रो राज्य व्यवस्था, हाम्रो राजनीतिक अभ्यास, हाम्रा दलका नेताहरूको कार्यशैली र सोचाइ सबै राज्य लुट्ने खालको देखिन्छ। कोही पनि कसरी मुलुकलाई मितव्ययी बनाउने र कसरी जनतालाई न्यूनतम भए पनि सुविधा दिने। जस्तो यो पिसिआर पनि सरकारले गर्दैन भन्ने कुरा केपी ओली सरकारको पालामा खुल्लमखुल्ला भनिएको थियो नि। भने शिक्षा स्वास्थ्यको ग्यारेन्टी त यही संविधानले गर्छ नि त। संविधान त उहाँहरूले नै लेख्या हो नि त। शिक्षाको ग्यारेन्टी छ, स्वास्थ्यको ग्यारेन्टी छ। अब मलाई हिजो पनि एउटाले, मलेसियाको एउटाले गरिरहेको थियो, झापाकै हो मान्छे, डाक्टर साहब यो सरकारी विद्यालयमा भर्ना हुँदाखेरि चाहिँ शुल्क लाग्छ कि लाग्दैन? अब मैले भने नियमले लाग्दैन, व्यवहारमा लाग्छ। अनि किन र यस्तो भनेर मैले भन्दा यस्तो मलाई चाहिँ शुल्क माग्ने यस्तो कुराकानी भयो। यस्तो के तर्क आउँछ त भन्दा अब विद्यालयले के एउटा शर्त तेर्स्याउँछ अरे भनेदेखि हामीले चाहिँ अतिरिक्त कक्षा लिनुपर्छ र अतिरिक्त शिक्षक राख्नुपर्छ। त्यो अतिरिक्त शिक्षकहरूलाई वेतन इत्यादिको व्यवस्थापनको लागि हामीले शुल्क नलिकन हुँदैन, हाम्रो विद्यालयको बाध्यता छ, त्यसकारण हामी यो लिन्छौँ भन्छन् भने तिनले। अब कुरा त्यही छ। भनेपछि शिक्षामा पनि ग्यारेन्टी छैन, स्वास्थ्यमा पनि ग्यारेन्टी छैन, अवसरमा पनि ग्यारेन्टी छैन। जे जति राज्यका अवसरहरू आउँछन् त्यहाँ तेरो मेरो यति घिनलाग्दो छ कि पार्टी विभाजनको मूल कारण नै त्यही हो। अहिले माधव नेपालहरूले जे गरिरहेछ, केपी ओलीले एकलौटी गरे भन्ने नै कुरा हो। अब अहिले त्यो भ्याउसु चाहिँ माओवादी भए ठाउँमा आइपुग्यो। अब आत्महत्या गर्छु भनेर उतारू छन् नेताहरू भन्ने सुन्छु। अब यो पदको लागि होइन उनीहरू भन्थे। मैले प्रश्न उठाएको चाहिँ त्यसो भने यो आत्महत्या किन त? बोलचालै बन्द भयो भन्छ। अब बोलचाल मात्रै बन्द भए त कमसेकम छोराछोरी टुरा त हुने थिएन नला। आत्महत्या गरिदियो भने त बर्बाद हो नि त भोलि। त यो के को लागि भनेको मैले चाहिँ म मात्रै एउटा हुँ, यो झगडा पदको लागि मात्रै हो। यो विचार सिद्धान्त कुनै कुरासँग यो सम्बन्धित छैन। यो खालि पदको लागि छ र यो पद विषयक बाहेक अरू कुरासँग यो सम्बन्धित छँदै छैन। अब बारम्बार हामी यो भनिरहेका छौँ, उहाँहरू यो कुरा मान्नुहुन्न। त्यसमा त जनता पनि दोषी भयो नि डाक्टर साहब। जनताले पनि त उनीहरूलाई हरेक 5-5 वर्षमा किन अनुमोदन गरिदिने र यस्तो यस्तो गर्यो भनेर जनताबाट पनि एक किसिमको सचेतना, त्यो आवाज आउनु पर्ने नि। मुख्य रूपमा त जनताले त्यो आवाज व्यवहारद्वारा, जनताको भनेको त त्यही एउटा मत सही ठाउँमा हाल्यो कि हालेन भन्ने मात्रै उसँग विशेषाधिकार छ नि। अरू त कुनै ठाउँमा जनताको गुन्जाइस केही पनि छैन। जनताको तर्फबाट हामीले बोल्दैन हो। हामीलाई पनि पद नपाएको रोदन इत्यादि भनेर उनीहरू निषेध गर्दै आइरहेको एउटा स्थिति छ। त्यो हामीले देखि नै रहेका छौँ। अब जनताको कोणबाट हेऱ्यो भने जस्तो हामीहरू माओवादी जनयुद्ध गरेर आयो भन्ने भयो। पहिलो संविधान सभामा जनताले माओवादीलाई पर्याप्त मतदान गर्यो। काङ्ग्रेसले 37 मत पायो प्रत्यक्षतर्फ भनेदेखि एमाले 34 मात्रै पायो, जबकि माओवादी एक्लैले 120 पायो। हजुर। अब यही किसिमले मधेसवादी दलहरूले पनि पाए। किन क्षेत्रीय नारा आयो? अघि हामीले कुरा गऱ्यौँ नि, यो जुन हाम्रो खर्च वर्च इत्यादि हामीलाई महँगो भयो भन्ने सन्दर्भमा भने चाहिँ त्यति बेर क्षेत्रीय राजनीति गर्ने दलहरूले के भने भनेदेखि यो केन्द्रीकृत एकात्मक शासन प्रणालीले गर्दाखेरि यो विभेद र शोषण भएको, त्यसकारणले सङ्घीय राजनीतिमा जानुपर्छ र क्षेत्रीय एजेन्डाहरूका आधारमा राजनीतिक दलहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने भएपछि लौ त भनेर तराईका जनताले क्षेत्रीय दलहरूलाई मात्रै प्रत्यक्षतर्फ 52 सिटमा विजयी बनाए। यसरी पहिलो संविधान सभामा मधेसवादी दलले 52, जनजातिको एजेन्डा पनि उल्लेखनीय रूपमा थियो, जनजाति प्रतिनिधिहरूले 118, माओवादीले 120, काङ्ग्रेसले 37 अनि एमाले 34। यसरी जनताले चाहिँ मतदान गर्यो। तर पहिलो संविधान सभामा यी सबै दलहरूले खेलेको भूमिका देखेर एउटा अर्को विचारणीय के थियो भने महिलातर्फ पनि 33% चाहिँ प्रतिनिधिहरू चाहिँ पुगे ठाउँमा। तर न महिलाले, न जनजातिले, न माओवादीले, न मधेसवादीले कसैले पनि
वाञ्छित भूमिका नखेलेको भन्ने नेपाली जनतालाई लागेपछि तराईबाट नै जनताले आफ्नो फैसला बदल्यो। 52लाई 11मा ल्यायो, 118 जनजातिलाई 87 मा झारिदियो, 120 माओवादीलाई 28 मा झारिदियो, अनि 34 एमालेलाई 150 नगाइदियो, अनि 37 काङ्ग्रेसलाई त अग्रता नै दियो र सुशील कोइरालाले सरकारै बनाए। जनताले गर्ने त यही हो नि बाबु। अब हेर्नु होला फेरि, अब फेरि जनताले चाहिँ निर्मम निर्णय गर्छन् भन्ने म अपेक्षा गर्छु। जस्तो यो 2/3 मासेको हुनाले यिनीहरू हत्यारा हुन्, यिनलाई नै ठोक्नुपर्छ भन्ने मेरो मागै थियो। र वैकल्पिक राजनीतिक दलहरू नबनिरहेको अवस्थामा सायद अबको एउटा वैकल्पिक शक्ति चाहिँ फेरि काङ्ग्रेसै फर्किन्छ कि भन्ने मेरो अनुमान थियो। अब फेरि अहिले त फेरि काङ्ग्रेसलाई त सत्तामा जाने त आदेश त होइन, ऊ सत्तामा गइसकेपछि यसलाई जनताले फेरि कसरी हेर्ने हुन् त? यो बेलामा सायद सहानुभूतिको मत केपी ओलीले पाउने हुन् कि, मेरो आकलन यो छ। अब हेरौँ जनताले के गर्छ। जनतालाई त योभन्दा अरू त उसँग कुनै अवसर छैन नि। जस्तो हामीलाई यो एउटा अभिव्यक्तिको अवसर छ, त्यही पनि यिनका मूल प्रवाह भनेका के भनेकामा त हामीले नै टाउको उठाउन पाउँदैनौँ भने जनताले कहाँ गएर के रोल गर्ने त? जहाँ उसले रोल गर्ने चाहिँ एउटा चान्स पाउँछ, म आशावादी छु। र विगत हेर्दाखेरि पनि जस्तो भनौँ बहुदल पुनर्स्थापना भएकै वर्ष नेपाली काङ्ग्रेसलाई चाहिँ सुविधाको बहुमत दिए। काङ्ग्रेसले मनपरी गर्छ कि भनेर प्रमुख प्रतिपक्षको दलको रूपमा चाहिँ एमालेलाई पनि भरपर्दो बहुमत दिए। अब काङ्ग्रेसले गलत गर्यो, मध्यावधिमा गयो, यसलाई चाहिँ दण्डित गर्नुपर्छ भन्ने नेपाली जनताले सोच्यो, नेपाली काङ्ग्रेसलाई हराइदियो। तर कम्युनिस्टको भर हुँदैन भन्ने हिसाबले सबभन्दा ठुलो दलको रूपमा चाहिँ एमालेलाई विजय बनाइदिए जनताले। नभन्दै मनमोहन अधिकारीले पनि काङ्ग्रेसकै बाटो, मध्यावधिको बाटो लिदिए। त्यो कुराको फाइदा चाहिँ माओवादीलाई हुन पुग्यो, किनभने संसदीय व्यवस्था र काङ्ग्रेस र एमालेबाट नेपालको राजनीतिले निकास पाउँदैन, हुन सक्दैन भन्ने कुरालाई यी सबै हरकतहरूले चाहिँ पुष्टि गरिदिएपछि लौ त भने सबैको आकर्षण चाहिँ माओवादीतिर भयो। अघि मैले भने 120 प्रत्यक्षमा उनीहरूले विजय पनि पाए। तर व्यवहारबाट के देखे भनेदेखि माओवादी या त काङ्ग्रेस एमाले जस्तै हो, होइन भने उनीहरूभन्दा पनि वर्स्ट हो भन्ने कुरा चाहिँ व्यवहारले सिद्ध गरिदिइसकेपछि जनताले न्याय गर्दैन भन्ने कुरा होइन, जनताले दण्डित गर्दैन भन्ने कुरा होइन। त्यसकारण रुसीमा भएको एउटा उखान मलाई असाध्यै राम्रो लाग्छ, इतिहासले मान्छेलाई केही पनि भन्दैन अरे, खालि दण्डित मात्रै गर्दै जान्छ अरे। र इतिहास भनेको यहाँ जनता हो। जनताले पनि एन मौकामा उपयुक्त तरिकाले यी खलपात्रहरूलाई दण्डित गर्छ भन्ने कुरामा म आफू चाहिँ विश्वास गर्छु। अब यसपल्ट के गर्छन् हेरौँ न, 18 महिनाको त कुरा हो। यो 46 सालदेखि यता अहिलेसम्म पटक पटक बिग्रेको चाहिँ अघि डाक्टर साहबले भन्नुभयो नि, जस्तो अहिलेको परिस्थितिमा पनि नेकपा एमाले भित्र माधव पक्ष अथवा हिजोको दिनमा केपी पक्ष जेसुकै भने पनि काङ्ग्रेसभित्र रामचन्द्र पक्ष अथवा जुन बहुमत अल्पमत त्यहाँभित्र रहेको यी सबै स्वार्थै स्वार्थ। माओवादीमा त झन् आत्महत्या गरेपछि यी सबै स्वार्थै स्वार्थ। नेता चाहिँ देश सेवा भन्ने गुलिया मिठा नारा दिने, तर व्यवहारमा चाहिँ आफ्नो स्वार्थ मात्र केन्द्रित हुनाले गर्दा चाहिँ यो खालको अवस्था। अघिको हामीले आर्थिक अवस्थाको विश्लेषण गर्दाखेरि पनि समग्र चाहिँ यो यही कारणले नै भयो नि त। अब यो चाहिँ मैले त्यही 3टा भनेको छु। किन यस्तो अवस्था आयो त भन्दाखेरि नन भिजनरी लिडरसिप, करप्ट, डिसअनेस्ट। मैले चाहिँ झन्डै 5 वर्ष अगाडि एउटा सोसियल मिडियामा एउटा टक रहेछ मेरो, अहिले त्यो फेरि सेयर भइरहेको थियो, आज मैले आफै हेरेँ। किन हामीले राजनीतिमा यो नियति बिहोर्नु पर्यो त भन्दा त्यसमा 3टा मैले चाहिँ बुँदा दिएको रहेछु। नन भिजनरी लिडरसिप, यिनीहरू कहाँ जाँदैछन् भन्ने कुरा यिनीहरूलाई थाहा छैन। नन भिजनरी भनेको चाहिँ शेरबहादुर कहाँ जाँदैछन् त, कस्तो समाज व्यवस्था हो शेरबहादुरले चाहेको, मतलब नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भनेको के हो, त्यो कहाँ जान्छ, त्यसमा उनीहरूसँग कुनै भिजन छैन भन्ने मेरो बुझाइ छ। नम्बर फर्स्ट। अब माओवादी सर्वहारा वर्गको अधिनायकत्व भन्थ्यो, अहिले ऊ कहाँ आइराखेको छ? यो बाटोबाट सर्वहारा अधिनायकत्व त कायम हुन्छ, किनभने अब ऊ त जसको विरुद्धमा जीवन मरण लड्यो उहीसँग गठबन्धन गर्ने ठाउँमा आइपुग्यो। यो अग्रगमन हो कि पश्चगमन हो? उनीहरू केपी ओलीको प्रतिगमन भन्थे,
मैले चाहिँ के भनेको छु भने यो चाहिँ प्रतिगमन हो। माओवादी शेरबहादुरसँग गठबन्धन गर्न आउनु वस्तुतः प्रतिगमन हो कि हाम्रो माओवादी भन्ने आवरण मात्रै थियो भन्नु पर्यो, जुन मेरो थेसिसको निष्कर्ष हो। मलाई त केही पनि अनौठो छैन यसमा। यिनीहरू जे गरिरहेछन् त्यही हुन्, जे भनिरहेछन् त्यही हो, तिनीहरू त्यो होइनन् भन्ने मेरो थेसिसको चाहिँ कन्क्लुजन थियो। मलाई त यो केही पनि प्रधान शत्रु वर्ग शत्रु अहिलेको प्रधान मित्र हामी सबै यो त अब भाइहरूले पनि भन्न थाल्नुभयो। प्रधान शत्रु कसरी प्रधान मित्र हुन्छ? अब सजिलै उनीहरू व्याख्या गरिदिन्छन्, राजनीतिमा कोही पनि स्थायी शत्रु हुँदैन, स्थायी मित्र हुँदैन। यो त राजनीतिको भद्दा परिभाषा हो, मजाक हो नि। राजनीतिमा स्थायी शत्रु नभए केमा चाहिँ स्थायी शत्रु हुन्छ त? त्यसपछि सबै लडाइँ के हो? मैले यसो सुषमा स्वराजको एउटा रिमार्क सुनिरहेको थिएँ, हाम्रो चाहिँ दलहरूको बिचमा शत्रुता छैन, प्रतिस्पर्धा मात्रै छ भनेको छ उनले। हामी एकअर्काका शत्रु होइनौँ, हामी एकअर्काका प्रतिस्पर्धी मात्रै हौँ। हामी प्रतिस्पर्धा गर्छौँ, जो विजयी बन्छ त्यो सरकारमा जान्छौँ, जो पराजित बन्छ त्यो चाहिँ प्रतिपक्षमा बस्छौँ। क्लियर कट कुरा छ नि, शत्रु मित्रको कुरा यहाँ केही छैन। उनीहरूले त स्वीकार गरे कि हाम्रो शत्रु कोही पनि छैन। यहाँ त शत्रु मित्रबाट एमाले पनि काङ्ग्रेसलाई प्रमुख शत्रु भनेर आएको हामीले देखिआएका हौँ। संसदीय प्रक्रियामा पनि त्यो कुरा हामीले देखिआएका हौँ। अब त्यो काङ्ग्रेस प्रधान शत्रु भन्ने दस्तावेज लेख्ने माओवादी नै अब अहिले के अरे माधव नेपाल नै अहिले के भन्न थाले, संस्कारी त बरु काङ्ग्रेस पो रहेछ। जसलाई आफूले हिजो प्रधान शत्रु भनियो त्यो नै संस्कारी हो भन्ने निष्कर्षमा अहिले नै आइयो भनेपछि नेपाली नेताहरूको भिजन मिसन के हो भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। त्यसकारण काङ्ग्रेस भने पनि कम्युनिस्ट भने पनि लिडरसिप चाहिँ हाम्रो नन भिजनरी भयो। एउटा प्रब्लम यो हो। नम्बर 2 करप्ट, दे आर करप्ट लिडरसिप नम्बर 2 मा। नम्बर 3 मा चाहिँ डिसअनेस्ट। यिनीहरू जति दायित्व पाइराखेका हुन्छन् त्यो प्रति पनि प्रतिबद्ध छैनन् र राज्यको ढिकुटीमाथि हात हाल्ने कुरामा उनीहरू एकदमै चनाखो छन्। सादा जीवन उच्च विचार भन्ने यिनीहरूको दिमागमै काहीँ पनि छैन। यो 3टा कारणले चाहिँ मैले लेख्दा आज नेपालको राजनीति एकदमै बिग्रेको र भद्रगोल भएको कारण चाहिँ मैले लेख्दा त्यहाँ हो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी गतिरोधहरू अगाडि बढिराखेका छन्, यो साझा कार्यक्रम बनाउने भन्ने जुन कुरा छ, यसैमा पनि विवाद भएको स्थिति छ। कसैले त्यहाँ स्थानीय निकायलाई प्रदेश मातहत ल्याउनुपर्छ, हाम्रो कार्यक्रम त्यो हुनुपर्छ भनिरहेछन्। कसैले यो असंवैधानिक कुराको बाटो हिँड्नु हुँदैन भने एमालेकै नेताहरूले पनि त्यसको विरोध गरिरहेछन्। अब यही साझा कार्यक्रममै अर्को भाँडभैलो सिर्जना हुने हो कि भन्ने पनि अर्कातिर प्रश्न उठेको छ यी नेताका गतिविधिले। यदि त्यस्तो भयो भने यो ल्याउनुको अर्थ भयो? यो राम्रो र सामूहिक प्रश्न पनि छ, किनभने वास्तवमा यो महत्त्वपूर्ण प्रश्नको रूपमा पनि आइराखेको छ। सहमति बिनै साझा कार्यक्रम पार्टीभित्रै सहमति निर्माण भइसकेको छैन भन्ने देखिन्छ यो तर्क वितर्कहरू सुन्दा। अब यो चाहिँ उनीहरूको पक्ष भयो। अब जनताको अनुभूति, यसको अभ्यास र परीक्षणले के बताएको छ त भन्ने कोण चाहिँ मैले देख्दा यहाँ आकर्षित हुने देखिन्छ। यो हेर्दाखेरि कोभिडको भनौँ अरू भनौँ 3 लेयर्स संसदीय व्यवस्थाको नेपालमा औचित्य देखिएन। 2 लेयर्स सबभन्दा राम्रो हुन्छ हामीलाई। त्यो भनेको चाहिँ केन्द्रमा केन्द्रीय सरकार हुने भयो, प्रादेशिक सरकारको औचित्य केही पनि छैन, स्थानीय सरकारलाई चाहिँ शक्तिशाली बनाइदिनु नेपाल र नेपालीको बृहत्तर हितमा हुन्छ। तर उहाँहरू त्यो मान्नुहुन्न, किनभने यो नेपाली जनताको लागि ल्याएको व्यवस्था होइन, यो उहाँहरूको लागि ल्याएको व्यवस्था हो। केन्द्रमा आफू मन्त्री हुने, प्रदेशमा स्वास्नीलाई मन्त्री बनाउने, यो हो। केन्द्रमा आफू हुने, प्रदेशमा आफ्नो कार्यकर्तालाई मन्त्री बनाउने, यो हो खेलोमेलो त। नेपाली जनता त यहाँ आकर्षितै छैन। जस्तो हामीले भनौँ न, अहिले हामीले यो जति पनि 2-3 वर्ष सङ्घीय व्यवस्था अनुसार चाहिँ अभ्यास गऱ्यौँ, गर्दाखेरि स्थानीय र प्रदेशमा हाम्रो हैकमको संवैधानिक व्यवस्था होइन भन्ने मर्मधर्मलाई त केन्द्रले पनि पकडेको त हामीले देखेनौँ। सिडिओ यहीँबाट गइरहेको हुन्छ, प्रहरी यहीँबाट चलाइन्छ, स्थानीय तहलाई पनि बलियो हुन दिइँदैन, किनभने प्रदेश र स्थानीयको बिचमा पनि एक खालको द्वन्द्व त्यहाँ हुने हुन्छ। त्यसकारण यो हाई टाइम छ हामी यो तरिकाले डिबेट गर्नुभन्दा पनि हामी बोल्डमा जाउँ न, हामी 2 लेयरमा जाउँ के। अब सङ्घीय संरचना यो
यो खारिज गरौँ भन्ने हो प्रदेशको? अब अर्को म विकल्प देख्दिनँ, किनभने भनेपछि संहिताको विरोध गर्नेहरूलाई मलदल पुग्ने गरी डाक्टर साहबले अर्को लिस्टमा लगाइदिनु भयो भन्ला नि मान्छेहरूले। होइन, अब म त यहाँसम्म मुख बाँधेर बसेँ नि त। डाक्टर केसी नै संहिता विरुद्ध उत्रिनु? यस, मैले यहाँसम्म म एकदम प्रखर सङ्घवादीको रूपमा, संहितावादीको रूपमा मैले आफूलाई उभ्याउँदै किन ल्याएँ भने यस्तै कुरा होला भनेर। तर व्यवहारमा उहाँहरूले जे भन्नुभयो त्यो गर्नु भएन नि त। हामीले त आफ्नो संवैधानिक प्रतिबद्धता, अघि मैले शिक्षाको स्वास्थ्यको अरू कुरा गरेँ नि त, उहाँहरूले आफै लेखेको संविधान हो नि त। होइन, प्रदेशले राष्ट्रलाई जनतालाई पे गरेन, त्यसो गर्दा यसको औचित्य भएन डाक्टर साहबले यो भन्नुभयो। आम जनताले पनि यो कुरा भनिराखेकै छन्। विशेषतः यही सँगसँगै धर्मनिरपेक्षताको कुरा पनि मानिसहरूले अहिले व्यापक रूपमा उठाइराखेका छन् र संविधान निर्माण गर्दा यी संरचना कस्तो बनाउने भन्ने विषयमा जुन सुझाव सङ्कलन गरियो ती सुझाव ल्याएर बोरामा हालेर रद्दीको टोकरीमा फ्याँकिदिए। त्यसको रिजल्ट आज सार्वजनिक हुनुपर्छ भन्ने अर्को विषय पनि उठिराखेको छ। यो कुरामा के भन्नुहुन्छ डाक्टर साहब? यो जुन अध्ययन सुझाव आयोगले लिएको जुन सुझाव छ यसलाई कार्यान्वयन नगर्ने र यसको सुझावलाई रद्दीको टोकरीमा हाल्ने खालको जुन भयो, यो जनताको अभिमतमाथि कुठाराघात भयो भनेर विगतदेखि प्रश्न उठेको, अहिले यो फेरि दोहोरिएको छ। अहिले यो छलफल गर्नु उपयुक्त पनि हुन्छ जस्तो देखियो, किनभने डाक्टर साहबले पनि आज मुख खोल्नुभयो यो सङ्घीय संरचना देशलाई आवश्यक भएन। अब यो विषयमा त्यो सुझाव सही थियो भन्ने त आज फेरि प्रमाणित भयो यो घटनाक्रमले। के भन्नुहुन्छ डाक्टर? त्यो बेला चाहिँ पहिलो जो संविधान सभाको सभाले जुन एउटा मसौदा जस्तो तयार पार्यो, मसौदा जस्तो तयार पारिसकेको सन्दर्भमा चाहिँ एउटा रेडियोले माओवादीका एकजना सभासदसँग मलाई चाहिँ संयुक्त डिबेटमा राख्यो। तिनको नाम अब खिमा शर्मा कि दामा शर्मा हो, के अरे दाङतिर कि दामा शर्मा यस्तै के भन्थे, तीसँग मलाई राखेको थियो। अनि डिबेट हुने क्रममा मैले उहाँलाई भने यसको औचित्य केही छैन भने मैले, अनि औचित्य उहाँहरूले मरिमरि 3 वर्ष लाएर गरेको चिज अरबौँ रुपियाँ खर्च गरेर, अब म भन्छु कि यसको औचित्य छैन भने त त्यहाँ त तोडाम पर्यो हाम्रो त। किन औचित्य छैन? तपाईँले औचित्य छैन भन्दैमा औचित्य हुँदैन यसको, यस्तो कुरा उहाँले गर्नुभयो। तपाईँले औचित्य छ भन्दैमा चाहिँ औचित्य हुन्छ त? मुख्य कुरा यसको औचित्य छैन किन भनेर पुष्टि गर्नुहोस् न, तपाईँले यो भन्नुहोस् न मलाई, अनि म यसको पुष्टि औचित्य कहाँ छ कहाँ छैन म आफू भनिदिइहाल्छु नि। भनेपछि दुईवटा प्रश्न मैले त्यहाँ उठाएको थिएँ, त्यो म अहिले पनि सम्झिरहेको छु। त्यति बेर उहाँहरूले चाहिँ राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग गठन गर्ने भन्ने चाहिँ अन्तरिम संविधानको संवैधानिक व्यवस्था थियो। उहाँहरूले त्यो नगरिकन अगाडि जाने निर्णय गर्नुभएको थियो। एक, त्यस कारण यो संविधान त मिल्दैन। नम्बर 2, तपाईँले अघि भनेको कुरा मैले त्यहाँ उठाएको थिएँ, गाउँ गाउँबाट उहाँहरूले सुझाव सङ्कलन गरेर आउनुभयो, अरबौँ खर्च गरेर त्यो लिएर आउनुभयो, तर त्यो बोरा उहाँले खोल्नु भयो। अहिले पनि बोरा खोलेको छैन। हिजो अस्ति किशोर नेपालले त के भन्नु न, म कुन गाउँमा गएको थिएँ, मैले एउटा बोरा त्यहीँ फेला पारेँ भन्नुभयो हिजो अस्ति फायर साइडको एउटा कार्यक्रममा किशोर नेपालले। भनेपछि त यो त पुष्टि कुरा भइगयो अहिले आएर त। तर रविन्द्र मिश्रहरूले यो प्रश्न उठाउनु भएको छ संघीयता र धर्मनिरपेक्षताकै बारेमा। उहाँले यो चिजलाई पनि सामग्री बनाएर यो चिज भन्नुभएको हो कि कुनै अर्कै हिसाबबाट यो कुरा भन्नुभएको हो? यो सबै कुरालाई एक ठाउँमा जोड्नु न अब आएर। त्यो बोरा खोल्नुपर्छ भन्ने हो डाक्टर साहबको अहिले? होइन, मेरो त यो बोरा खोल्ने नखोल्ने कुरा अपराध भइसक्यो, यसको सत्यापन हुनु पर्यो नि त। उहाँहरूले बोरा नखोलिकन उहाँहरूले संविधान बनाउनु भएको हो भनेदेखि गैर संवैधानिक मात्रै भएन, जनताप्रतिको बेइमानी मात्रै भएन, जनताको सार्वभौमिकता र सर्वोच्चतालाई पनि उल्लङ्घन गरियो नि त। किशोर नेपालले पश्चिममा भेटेको बोराले भन्छ नि खोल्नु भएन भन्ने कुरा। उहाँले त्यो भन्नुभयो, कमजोरी भयो भन्ने कुरा त आम रूपमै छ। यस, उहाँले त खुल्नु भन्नलाई किन डराउनु पर्छ? होइन, खोलिएन जनताको सुझाव, बोरा खोलिएन। होइन, मैले बोरा खोल्नुपर्छ भन्ने आवाज अहिले उठेको छ। अब मैले त सैद्धान्तिक भने उहाँहरूले नै के भन्नुभएको छ भने जनता सार्वभौम सत्ता सम्पन्न हुन्। जनता सार्वभौम सत्ता सम्पन्न हुन् भने उनीहरूले दिएको आदेश चाहिँ कसैले पनि उल्लङ्घन गर्नु हुँदैन, पाइँदैन। जनता सार्वभौम सत्ता सम्पन्न भनेकै यही हो। जस्तो अहिले भनौँ न, सार्वभौम सत्ता सम्पन्न जनताले नेपाली काङ्ग्रेसलाई 5 वर्षमा प्रतिपक्षमा बस्ने 5 वर्ष प्रतिपक्षमा बस्ने भूमिका दिएको हो भने उसलाई सत्तामा जाने अधिकार कहाँबाट आयो त? लोकतन्त्र भन्ने नङ्गा नाच्ने माथि आएर त उहाँहरूले लोकतान्त्रिक, त्यसै कारण मैले भनेको छु नि त, यो चाहिँ अभ्यास लोकतान्त्रिक नै होइन, यो चाहिँ लुटतन्त्र हो भनेको छु मैले। ए कारण हो नि त यो। म यसमा 10 रात 10 दिन कुन भाषामा कहाँ डिबेट गर्न तयार छु।
यो लोकतन्त्र होइन। किनभने दल खोल्ने स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रता मात्रै लोकतन्त्र हुन सक्दैन। यी जुन अघि खुजरा कुरा 3-4 भने जस्तो विपिन अधिकारीको कुरा अघि हामीले भन्यौँ, अब दलमाथि हुइप लाग्दैन, सांसदमाथि दलको हुइप लाग्दैन भने यो अदालतै हुन सक्दैन एउटा संविधानविदले भनेपछि अब सुरेन्द्र केसी बोलिरहनु पर्यो र भने। त यो सबै सामग्रीलाई एक ठाउँमा राखौँ न, तेरो मेरो भन्दा पनि यो सबै सामग्रीलाई एक ठाउँमा राख्दाखेरि संविधानमाथि पुनरावलोकन गर्ने र सङ्घीय व्यवस्थामाथि पुनरावलोकन गर्ने बेला भइसक्यो। रविन्द्र अधिकारीले एउटा कुरा भन्नुभएको छ, रविन्द्र मिश्रले एउटा कुरा भन्नुभएको छ। मैले के कुरा भनिरहेको छु भनेदेखि टु लेयरमा जाउँ। अब आउटराइट म त्यो कुरा भनिरहेको छु, 2 लेयरमा जाउँ, स्थानीयलाई योभन्दा शक्तिशाली बनाइदिउँ, प्रादेशिक संरचना स्थगन गरिदिउँ र केन्द्रीय तरिकाले स्थानीय निकायलाई शक्तिशाली बनाएर यसो गर्ने बित्तिकै एक लेयरलाई हामीले माइनस गर्ने बित्तिकै सम्पूर्ण अघि हामीले खर्चको कुरा नि गरेका थियौँ नि त, यहाँ सम्पूर्ण रूपमा हाम्रो खर्च चाहिँ यसैमा लगानी भयो भन्ने छ। के भन्नुहुन्छ भन्नेलाई मैले व्याख्या गरेको थिएँ, 60%, 20%, 20%। ठिक छ डाक्टर साहब, आज एकदम महत्त्वपूर्ण कुरा गरिदिनु भयो। 2 लेयरमा जाउँ भन्ने खालको कुरा डाक्टर साहबले यति प्रष्ट ढङ्गले यो संहितामाथि प्रश्न उठाउनु भएको थिएन। आज डाक्टर साहबलाई के झ्वाक चलो यो विषय पनि आम रूपमा राख्नुभयो, यति त राखि नै सक्नुभयो। अब यो क्याबिनेटको बारेमा पनि केही भनौँ न डाक्टर साहब, कस्तो बनाउनुपर्छ? होइन, क्याबिनेट त अब मेरो त सुरुदेखि भनाइ के भने राइट मेन राइट प्लेस हो। विशेषज्ञता र विज्ञताको आधारमा 3-4 मन्त्रालयहरू चाहिँ जस्तो परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, यी जो विज्ञान प्रविधि मन्त्रालय, यी मन्त्रालयहरूमा चाहिँ विशेषज्ञता प्राप्त व्यक्ति भइदिएको खण्डमा नेपाल र नेपालीको हाइट बढ्छ, इज्जत बढ्छ। किनभने बाहिर पनि जानुपर्छ, कुराकानी पनि गर्नुपर्छ। अब अन्टसन्ट भयो भने त हामीलाई अन्डरमाइन गर्छन् मान्छेले। हेड अफ द स्टेटको कुरा पनि मान्छेहरू चर्चा गर्छन्, के छ डाक्टर साहब त्यसमा के भन्नुहुन्छ? होइन, कति अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेका छन्, कति प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री भन्ने कुरा आएको छ। यो संसदलाई प्रधानमन्त्री बनाउने प्रणाली खारेज गर्नुपर्छ भन्ने यी यस्ता थुप्रै बहसहरू उठेका छन्। डाक्टर साहबको के भन्नुहुन्छ? व्यक्तिगत रूपमा त म प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकै पक्षमा छु, व्यक्तिगत रूपमा चाहिँ। तर मेरो जोड केमा फेरि सँगसँगै रहने गरेको छ भन्दाखेरि प्रणाली भन्दा पनि आचरण र संस्कार हाम्रो लागि समस्या हो भनेको छु मैले। किनभने हामीले के भन्यौँ भने यो सम्पूर्ण समस्याको जड मैले जम्प गरेर भने जति पनि नेपालको राजनीतिमा कुना कर्कटहरू छन् यसको जड चाहिँ दरबार हो भन्यौँ हामीले। आजसम्म 250 वर्षको इतिहासमा हामी किन यस्ता भयौँ भन्दाखेरि दरबार अडल हो, हामीले यो भन्यौँ। अब अहिले त हामीसँग त्यो छैन, हाम्रो चरित्रमा त केही पनि भिन्नता देखिएन नि त। जनतालाई सुख दिने कुरा त हामीले काहीँ पनि प्राथमिकतामा राखेनौँ नि। नातावाद कृपावादले त काहीँ पनि विश्राम लिएन नि त। अब अहिले यो क्याबिनेट रिसफलमा वान अफ द हडल चाहिँ प्रचण्डले आफ्नो बुहारी राख्न पाउने कि नपाउने भन्नेमा केन्द्रित छ अरे भनेर म सुन्छु। प्रचण्डको तहमा यो समस्या रहिरहनु भनेको त एकदमै दुःखान्त छ नि। किनभने यो प्रवृत्तिलाई हामीले राम्रो भनेको छैन हिजोदेखि। उनका नातेदारहरूले पनि हुन भएकोमा आपत्ति मान्ने कुरा छैन, तर उनीहरू पनि वरियतामा आउनु पर्यो। त यो के को समस्या हो? त प्रणालीको समस्या हो, यो संस्कारको समस्या हो, आचरणको समस्या हो, के को समस्या हो त यो? त्यसकारण मैले के निष्कर्ष निकालेको भनेदेखि नेपालमा चाहिँ प्रणालीभन्दा पनि आचरण व्यवहार जस्तो यो समावेशिताको कुरा छ। समावेशितामा त खराबी केही पनि थिएन नि, तर अभ्यासमा जाँदाखेरि के भयो? समावेशिता भनेको आफ्नै जान केटाकेटीलाई त्यहाँ लैजाने, अभ्यासले त त्यही देखायो नि। अनि उनीहरूले कहाँसम्म विकृत समानुपातिको अभ्यास गरे भनेदेखि जस्तो एउटा जनजाति मेलले ब्राह्मणी महिलासँग विवाह गरेको छ भने तिनलाई ब्राह्मणी कोटाबाट छिरायो। ठ्याक्कै यसको उल्टो छ, ब्राह्मण पुरुष छ र उसले जनजाति महिला बिहा गरेको छ भने त्यसलाई फेरि बाहुनीको रूपमा प्रवेश गराएन, जनजातिको रूपमा प्रवेश गराइदियो। जनजाति कोटाबाट उही आफ्नै श्रीमती आफन्त नातागोता। त भनेपछि यो प्रणालीको समस्या कि संस्कारको समस्या हो त? त्यसकारण मेरो एउटा पोजिसनका दृष्टिकोणले म कार्यकारी राष्ट्रपतिको पक्षमा नै हुँ। इमरान खान चाहियो भनेको पनि त्यही हो मेरो। त्यो भयो भने मेरो लागि सजिलो पनि हुन्छ, म आफै पनि भिड्छु। म त त्यसको नै मेरो पोजिसन चाहिँ मेरो त्यही नै हो। तर
तर मेरो रिमार्क चाहिँ के हो भनेदेखि प्रणाली भन्दा पनि आचरण संस्कार हामीले आज सुधार्नुपर्छ भन्ने प्रश्न ज्वलन्त छ। हामीले जुनसुकै प्रणालीमा गयौँ भने पनि हाम्रो आचरण र संस्कार सुध्रिएन भने हामीले जनतालाई वाञ्छित परिणाम दिन सक्दैनौँ। त्यसकारण पोजिसन त मेरो कार्यकारी राष्ट्रपति नै हो, तर मेरो भनाइ चाहिँ के हो भने हामीले हाम्रो आचरण चाहिँ सुधार्नुपर्छ। हामी जस्तो भनौँ त्यति गरेर हामी कार्यकारी राष्ट्रपतिमा मै पुगौँला कोही पुग्ला, तर हाम्रो आचरण अहिले भन्दा नि गएको भयो भने जनताले अब फेरि काँड के आशा गर्ने त? केही बाँकी रहँदैन नि हाम्रो। जस्तो अघि मैले भने राजा नै सम्पूर्ण समस्याको जड हो हामीले भन्यौँ, आखिरी त्यही तर्कको आधारमा हामीले राजालाई छुट्टी दियौँ। अब अहिले प्रचण्डले नै के भने योभन्दा त राजाहरूको सम्मान धेरै माथि हो नि, त रिग्रेट्स भयो नि त यहाँ आएर त। तर अब के गर्ने, अब हामीसँग राजा छैन। त्यसकारण कुनै चिजलाई विदा गर्नुभन्दा अगाडि परिपक्व, जस्तो संहितालाई नै फाल्ने हो भने परिपक्व तरिकाले, प्रणाली नै बदल्ने हो भने प्रतिबद्धताका साथ। त्यसकारण म अहिले पनि के भन्छु भने कार्यकारी राष्ट्रपति म पक्षपोषक हुँ, तर आचरण र व्यवहार चाहिँ त्योभन्दा कम महत्त्वको छैन। त्यसलाई नसुधार्ने हो भने त्यो ल्याएर पनि हामी नेपाली जनतालाई परिणाम दिन सक्दैनौँ र परिणाम नदिने प्रणाली हामीले ल्याउन चाहेको हो भने र ल्यायौँ भने पनि म त्यसको कुनै पनि अर्थ दिएँ। अघि मैले भने राजालाई हामीले फाल्यौँ नि, संहिता ल्यायौँ, गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, तर आम जनता त बिचारा के पायो त? उसले सम्पूर्ण कल कारखाना बन्द भए, उद्योगहरू बन्द भए, शान्ति सुरक्षा बिग्रियो, योग्यता क्रम काहीँ पनि लागू छैन। मलाई लाग्छ एउटा पार्ट टाइम टिचर्स पनि अहिले पार्टीको चाहिँ कार्ड होल्डर, अहिले दुईवटा कुरा आइराखेका छन्। गगन थापाको एउटा कुरा आइरहेछ, हामीले सुकुम्बासी आयोग किन विघटन गरेको भने त्यहाँ एमाले चाहिँ आफ्ना कार्यकर्ताहरू मात्रै भर्ती गर्यो। त्यसपछि उहाँले चाहिँ बिपी मेमोरियलको भिसी के आधारमा नियुक्त गर्नुभएको हो त? हिजो अरूको नियुक्ति के आधारमा गर्नुभयो? त्यसपछि शेरबहादुरले के भन्नुभयो भने मलाई अचम्म लाग्यो, त्रिभुवन विश्वविद्यालयमा राजनीतिकरण गरेर हामीले विश्वविद्यालयहरू बर्बाद गऱ्यौँ। के भने हो यो? उहाँले नि खुद केन्द्रीय कमिटीको सदस्यलाई महेन्द्र संस्कृत विश्वविद्यालयको भिसी बनाउनु भएको थियो उहाँले, र पार्टीको फुल टाइमर नभइकन त्यो आरआर क्याम्पसको सहायक क्याम्पस पनि हुँदैन, त्यो उहाँ शेरबहादुरले नै गरेको हो। त्यो लोकतान्त्रिक नेताहरूले पनि यसरी चाहिँ बेइमान कुरा भन्दै हिँड्ने हो भने कोबाट हामीले के आशा गर्ने हो? अब माधव कुमार नेपालले भन्नुभयो हामीभन्दा त उनीहरू संस्कारी थिए भनेर। यही हो संस्कार राम्रो? त्यहाँ विश्वविद्यालयमा पार्टीको आधारमा प्रोफेसर हुन्छ, यही कुरा सचिवको हकमा लागू हुन्छ। उहाँहरूले सचिवहरू सरुवा गर्न धमाधम थालिसक्नुभयो, 3 जना सचिवको त सरुवा भइसक्यो। पूर्वाञ्चल विश्वविद्यालयदेखि कर्णालीसम्म एउटै छ रोग, एउटै रोग, हरेक ठाउँमा यही छ। त त्यसकारण अब यो प्रणालीको समस्या हो कि अभ्यासको समस्या हो त? त्यसकारण प्रणाली एउटा प्रश्न हुँदाहुँदै पनि संस्कार पनि त्यतिकै महत्त्वपूर्ण प्रश्न बन्छ। त्यसकारण हामीले प्रणालीमा छिटो छिटो परिवर्तन गर्नुभन्दा पनि संस्कारमा जुन रूपान्तरणको जुन एउटा प्रक्रिया हो त्यो प्रक्रियालाई पनि समानान्तरमा लग्यौँ भने मात्रै हामी परिणाम दिन सक्छौँ। होइन भने त्यो एउटा लफाजी हुन्छ। कुनै पनि प्रणालीले मलाई लाग्छ केही पनि समाधान दिँदैन, किनभने प्रणाली भन्दा पनि आचरण र संस्कार नै निर्णायक हो भन्ने कुरा चाहिँ व्यवहारले देखिन्छ। हवस् डाक्टर साहब, यही चरित्र र आचरणको अनुशासनको महत्त्वपूर्ण कुरा सँगसँगै आजको कुराकानीबाट विश्राम चाहन्छु। डाक्टर साहबले अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।